नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। ऋषि पञ्चमीको व्रत र पूजा किन गरिन्छ? यसैगरी भाद्र शुक्ल पक्षको पञ्चमीका दिन ऋषि पञ्चमीमा महिलाहरूले विशेष गरी स्नान गर्नुको तात्पर्य के हो? ऋषि पञ्चमीको कथा र महिमाका साथ उपस्थित भइसकेको छु म ज्योतिषाचार्य नारायण प्रसाद निरौला। आरम्भ गरौँ परिचयबाट। भाद्र शुक्ल पञ्चमीको दिनलाई ऋषि पञ्चमी भनिन्छ। महिला विशेषले विधिपूर्वक स्नान गरी अरुन्धती सहित सप्तर्षिको पूजा यस दिन गर्ने शास्त्रीय विधि विधान रहेको छ। सप्तर्षिको विशेष पूजा आराधना गरिने पञ्चमी तिथिको दिन परेकाले यस दिनलाई ऋषि पञ्चमी भनेर उच्चारण गरिएको हो। शारीरिक एवं आत्मिक रूपमा पवित्र रही आयु आरोग्य र ऐश्वर्यको कामना यस पर्वका मुख्य विशेषता हुन्। यसैगरी वर्ष दिनसम्म भए गरेका ज्ञाताज्ञात स्पर्शापर्श भक्ष्याभक्ष्य आदि समस्त दोषबाट निवृत्तिका निम्ति पञ्चमीको स्नान एवं अरुन्धती सहित सप्तर्षिको पूजा गर्नु पर्दछ। यो नारी विशेषको पर्व हो। विशेष गरी रजस्वला हुने नारीहरूले यस दिन विशेष स्नान गरी ज्ञाताज्ञात स्पर्शास्पर्श भक्ष्याभक्ष्य अर्थात् नछुने कुरा छोइएको नखाने कुरा खाइएको आदि समस्त दोषहरूको प्रायश्चित्त स्वरूप स्नान एवं अरुन्धती सहित सप्तर्षिको पूजा गर्ने चलन रहेको छ। पञ्चमीका दिन बिहान नदी वा तलाउमा गई पूर्वाभिमुख भएर 360 अपामार्गले दाँत माझ्नु पर्दछ। यसपछि 360 पटक शरीरमा माटो लेपन गरी स्नान गरिन्छ, जसलाई मृत्तिका स्नान पनि भनिन्छ। यसरी स्नान गरेपछि 360 अपामार्गले अभिषेचन गर्नुपर्दछ। स्नान पश्चात पूजास्थानमा गई पञ्चगव्य प्राशन पूर्वक दीप कलश गणेशजीको स्थापना पूर्वक अरुन्धती सहित सप्तर्षिहरूको पनि प्रतिमा स्थापन गर्नुपर्दछ। यसरी सप्तर्षिका प्रतिमा स्वरूप कुशका प्रतिमा ऋषि प्रतिमाहरू बनाइन्छ। यसपछि अरुन्धती सहित सप्तर्षि अर्थात् कश्यप अत्रि भरद्वाज विश्वामित्र गौतम जमदग्नि वशिष्ठको षोडशोपचारले पूजा हुने गर्दछ। यसरी पूजा गरिसकेपछि 360 तिल जौ अक्षता पुष्प दीप सहित गनौट अर्पण गर्ने विधि रहेको छ। गनौट अर्पण पश्चात भूमिमा पाउ घिसार्दै सप्तर्षिको प्रदक्षिणा पनि गरिन्छ। यसरी प्रदक्षिणा गरिसकेपछि पूर्ण पात्र दान सहित विसर्जन गर्ने विधान शास्त्रमा उल्लेख पाइन्छ। यसरी सप्तर्षिको पूजा पश्चात भजन कीर्तन श्लोक आदि गाउने लोक परम्परा रहेको छ। 60वटा वस्तु अर्पण गर्नुको तात्पर्य एक वर्षमा 360 दिन हुन्छन्। यो मध्यम मानले हो। स्पष्ट मानले 365 दिन भए पनि सामान्यतः मध्यम मानले 360 दिन र 360 दिन चान्द्र दिन बराबर एक वर्ष मानिने भएकाले पनि यो एक वर्षको कार्यस्वरूप 360वटा वस्तुको प्रयोग गरिएको हो। दिनदिनै सो स्नान र सप्तर्षिको पूजा गर्न असम्भव रहेकाले वर्षमा एक दिन यसरी वर्ष दिनभरिका समस्त स्पर्शापर्श आदि सकल दोष निवृत्तिका लागि स्नान एवं अरुन्धती सहित सप्तर्षिको पूजा गर्नुपर्दछ। यसैगरी पुरुषले पनि विशेष स्नान श्रावण शुक्ल पूर्णिमाका दिन अर्थात् ऋषि तर्पणीका दिन गर्ने शास्त्रीय विधि विधान रहेको छ, जसलाई श्रावणी स्नान पनि भनिन्छ। जुन बेला पनि विशेष स्नान पूर्वक पुरुषहरूले पनि सप्तर्षिको अरुन्धती सहित सप्तर्षिको पूजा गर्ने विधि विधान पनि रहेको छ। पुराणमा बताएको कथा अनुसार इन्द्रले अपमान गरेपछि देवगुरु बृहस्पति रिसाएर इन्द्र यज्ञ छोडेर कतै हराउनुहुन्छ। इन्द्रको यज्ञ अपूर्ण हुने अवस्था आउँछ। यसपछि त्रिशिरालाई यज्ञको आचार्य बनाइन्छ। इन्द्रको यज्ञमा दैत्य गुरु त्रिशिराले दैत्यलाई पनि यज्ञको आहुति दिन थाल्छन्। यस्तो कुरा थाहा पाएपछि इन्द्रलाई रिस उठ्छ र त्यही त्रिशिराको इन्द्रले हत्या गरिदिन्छन्।
त्रिशिरा ब्राह्मणको हत्या गरेको पाप इन्द्रलाई ब्रह्म हत्याको पाप लाग्न थाल्छ। उक्त पापको प्रायश्चित गर्न इन्द्रले विष्णु भगवानको प्रार्थना गर्नुहुन्छ। भगवानद्वारा नारी, पानीको फिँज, जमिन र वृक्षमा गरी एक एक भाग विभाजन गरेर उक्त श्रापको विमोचन गरिदिनुहुन्छ। सोही मध्येको एक पापको रूपमा, पापवृत्तिको रूपमा नारीमा रजोवृत्ति भएको र उक्त दोषबाट निवृत्तिका निम्ति पनि स्नान गर्नुपर्ने शास्त्रीय विधान रहेको छ। अब चर्चा गरौँ को हुन् त सप्तर्षि। ऋषि भनेका वैदिक मन्त्र देख्ने वा देखाउने पुरुष विशेष हुन्। हाम्रा अग्रज मार्गदर्शकका रूपमा पनि ऋषिको विशेष पूजा अर्चना हुने गर्दछ। ऋषि 7 प्रकारका रहेका छन्। ऋषि महर्षि, देवर्षि, ब्रह्मर्षि, कण्वर्षि र श्रुतर्षि। ऋष धातुको गमन, ज्ञान, श्रवण, सत्य र तप अर्थमा प्रयोग हुन्छ। यी सबै गुण जसमा एकैसाथ निश्चित रूपले रहन्छन् त्यस्ता पुरुषलाई ऋषिको संज्ञा दिएको छ। मन्वन्तर अनुसार सप्तर्षि पनि भिन्न भिन्नै हुने गर्दछन्। वर्तमानमा वैवस्वत मन्वन्तर चलिरहेको छ। त्यसैले यस मन्वन्तरका सप्तर्षिमा कश्यप, अत्रि, वशिष्ठ, गौतम, भरद्वाज, विश्वामित्र र जमदग्नि पर्दछन्। आकाशमा ध्रुव ताराको वरिपरि घुम्ने 7 तारालाई सप्तर्षि तारा भनिन्छ। अब चर्चा गरौँ ऋषि पञ्चमीको व्रतकथा के कस्तो रहेको छ त। ऋषि पञ्चमीको कथा अन्तर्गत शिव शर्मा र ओमवतीको कथा प्रसिद्ध पाइन्छ। शिव शर्मा र ओमवतीको पेसा कृषि कर्म रहेको थियो। छोरा पनि हुर्किएर ठुलै भएका थिए। ब्राह्मणीलाई रजस्वला दोषबारे केही पनि थाहा थिएन। उनी त्यसको केही वास्ता गर्दिनथिन्। तिथि पर्व पनि कुनै बार्ने गरेको थिएन। यस्तै अज्ञानमै अज्ञात हुँदै उनीहरूको जीवनलीला समाप्त हुन्छ। अर्को जन्ममा ती दुवै ब्राह्मण र ब्राह्मणीको त्यही घरमा गोरु र कुकुर्नीको रूपमा जन्म लिनुपर्ने बाध्यता आइपर्छ। औँसीका दिन पितृश्राद्ध गर्नुपर्ने थियो। बारीको बाँझो मारेर श्राद्ध गर्नुपर्ला भनी छोरो बारी जोत्न गोरु लिएर जान्छन्। यसरी गोरु नारेर जोत्न लाग्दा एउटा गोरुले हलो तान्न नसकी त्यही थला पर्छ। छोरालाई झनै रिस उठ्छ र गोरुलाई झनै थला पर्ने गरी त्यही लाठीले बजार्छन्। यता घरमा श्राद्धको खिर पकाएर बुहारी बाहिरतिर घाँस काट्न गएकी हुन्छन्। खिरमा सर्पले विष छोडेर जान्छ। कुकुर्नीले सर्प भगाएर बचाउन खोज्दा बुहारी पनि त्यही बेला टुप्लुक्क आइपुग्छिन् र खिर छोएको न्युमा कुकुर्नीलाई पनि थला पर्ने गरी पिटिदिन्छन्। कुकुर्नी हर भाँचिएर सख्त घाइते भएर रोइ कराइरहन्छे। बेलुकी पख दुवै गोरु र कुकुर्नीको एक ठाउँमा भेट हुन्छ। दुवैले पूर्वजन्मको स्मरण गर्दछन्। आफूले दुःख पाएकोमा खेद व्यक्त गर्दै यस्तै कर्मको भोग रहेछ भन्दै दुवैले चित्त बुझाउँछन्। ती गोरु र कुकुर्नीको वार्ता छोराले पनि सुनिरहेका हुन्छन्। यसरी आफूले गल्ती गरेकोमा पश्चाताप गर्दै पितृको उद्धारका निम्ति उपाय खोज्न छोरा अगस्त्य ऋषिकामा गएर आफ्ना सम्पूर्ण वृत्तान्त सुनाउन पुग्छन्। अगस्त्य ऋषिले पञ्चमीको व्रत लिई अरुन्धती सहित सप्तर्षिको पूजा गर्न आदेश दिनुहुन्छ। सोही अनुसार पञ्चमीको व्रत पूजा विधि विधान पूर्वक गरेपछि शिव शर्मा र ओमवतीलाई मुक्ति मिलेको कथा प्रसङ्ग ऋषि पञ्चमीको कथा अन्तर्गत पाइन्छ। ऋषि पञ्चमीको धार्मिक एवं सांस्कृतिक दुवै महिमा रहेको छ। धर्मसँगै संस्कृति जोडिएर हाम्रो छुट्टै पहिचान बनेको पाइन्छ। सप्तर्षि 7 लोकका पनि प्रतीक हुन्।
बार पनि हाम्रा 7 वटै छन्। यिनै 7 बारमा भए गरेका ज्ञात अज्ञात दोषबाट प्रायश्चित्त गर्नका निम्ति ऋषि पञ्चमीको व्रत एवं सप्तर्षिको पूजा विधान गरिएको छ। शारीरिक शुद्धि गराउने पर्व ऋषि पञ्चमी हो। चित्त शुद्ध गरी पुनः स्वकर्ममा प्रवृत्ति दिलाउने चाडपर्वले हाम्रा धर्म र संस्कृति दुवैलाई वहन गरिरहेका छन्। ऋषि पञ्चमीको व्रत उपासनाका साथसाथै यसको महिमा विशेष कार्यक्रम आजका लागि यति नै। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजलाई भने बिदा हुन चाहन्छु। नमस्कार। ज्योतिषाचार्य ज्योति खावादते तमा